राम्री बुढी मोटी बुढी वाइटमा त झन् बप्पाल हेर्दो रहेछ है। हेलो एभ्रिवान, वेलकम टु दि न्यू भिडियो। हामी चाहिँ अहिले यहाँ जङ्गलको बिचमा घुमिरहेछौँ। कोही पनि छैन, दायाँ बायाँ मान्छेहरू कोही छैन। हामीलाई किडन्याप गऱ्यो भने नि कसैले बचाउन आउने कोही छैन। यहाँ डर लाग्दो है। यहाँ चाहिँ आज एकदम दामी ठाउँ घुम्न आएको छ होइन। फ्लावर लभर्सहरूलाई एकदम मनपर्ने ठाउँ हो। एकछिनमा हामी अब पुग्छौँ होइन। एकछिनमा हामी पुग्छौँ, तपाईँहरूलाई पनि देखाउँछु है कस्तो ठाउँ छ भनेर। लेट्स गो बुढी, लेट्स गो। हामी चाहिँ अहिले यहाँ खेतको बिचमा, वरिपरि पुरै खेतै खेत छ। यता आइरहौँ। गर्मी, लास्टै गर्मी अहिले त। गाडीहरू पनि कमै आउँछ। त्यहाँ जाने हो हामी, त्यहाँ न घर छ न के छ है, केही छैन यहाँ त। भोक लागिसक्यो मलाई। अब भोक लगाएर के गर्ने, खाने ठाउँ छैन। यस्तो छ यहाँ पुरै खोला होला क्या त्यहाँ सायद। कस्तो खुल्ला क्या है। एउटा घर केही छैन कि। यो हो आजको हाम्रो डेस्टिनेसन। के फ्लावर हो बेबी? के फ्लावर? ट्युलिप फ्लावर हेर्न आएको हामी। यो चाहिँ पछाडिबाट अझै हामी त्यहाँभित्र इन्ट्री गरेर खानौँ। यहाँबाट गएपछि चाहिँ इन्ट्री हुन्छ, फ्री इन्ट्री हो। यहाँबाट देखाइरहेको छ, चिनो मिल्दो रहेछ त यहाँबाट। सायद फ्री इन्ट्री जस्तो लाग्यो मलाई चाहिँ होइन। मान्छेहरू त पुरै खानेकुरा ल्याएर बसेको जस्तो है। कतिवटा मान्छे व्यापक मान्छेहरू रहेछ। हामी चाहिँ यहाँ गार्डन आइपुगिसक्यो, ट्युलिप फ्लावर गार्डन। यस्तो छ, क्या कलरफुल क्या है। भिडियोमा हेर न क्या कलरफुल देखाएको छ। मान्छेहरूको चाहिँ एकदम भिड, लास्टै भिड रहेछ मान्छेहरू होइन। यो चाहिँ हो क्या मलाई खास मन परेको चाहिँ यो हो क्या। त्यही भएर यहाँ आउनु मन लागेको कि क्या दामी देखेको। त्यो घुम्छ भनेर बाँधेर राखेको छ क्या त्यसलाई, पङ्खा लागेर न है। हाम्रो यहाँ माछा सानहरू पनि रहेछ। माछा सान कति धेरै रहेछ। के माछा हो यो? समातेर खाने हो? समातेर खाने हो बेबी? समातेर खाने हो? घर लगाएर पकाएर खाने हो? आइज है, मसँग खानेकुरा छ, आइज। मेरो बुढीको मासु खुवाउँछु तिमीलाई, आइज। मेरो बुढी खुवाउँछ, आइज है। आयो मेरो बुढी खुवाउँछु तँलाई, आइज। आयो मेरो माइक देखेर आयो। माइक हल्लिरह नि त होइन। आयो माइक खान आयो यिनीहरू। आइज है, माइक खान्छस्, आइज। कस्तो लागिरहेको त तिमीलाई? भोक लागिरहेको। मैले खाना जाऊँ भन्दाखेरि चाहिँ फोटो खिच्नुपर्छ, कति भोक लाग्यो भनेर कराउँछ। जाने हो कि लास्टमा के म फुल जस्तो भएर फुलको बारीमा आएको। मेरो बुढी जस्तो नौटङ्की दुनियाँमा कोही छैन गाइस। I'm not नौटङ्की, I speak what truth is। हामी चाहिँ अहिले यहाँ फ्लावरको सेन्टरमा आइरहेको। फ्लावरको सेन्टर यो यसरी माथिबाट चाहिँ खतरा भ्यू देख्छ होला क्या बेबी यसको हाइटबाट कि। यो सेन्टरमा छ नि त होइन। सेन्टरमा हेर न बेबी, कति सबै यहाँ भएको सबै फ्लावरलाई आधी गरेर उ गरेर राख क्या है। 1 2 3 4 5 6 थरीको फ्लावरहरू यस्तो उ गरेर राखेको छ। ठ्याक्कै मेजर गरेर राखेको होला क्या सर्कल पनि है। माथिबाट हेर्नु भयो भने चाहिँ, माथिबाट हाइटबाट हेर्ने हो भने चाहिँ खतरा देख्छ कि।
क्या दामी फ्रेम भएको है रुखहरू पनि क्या मजाले मिलाएर कटिङ गरेर रहेछ अनि टक्कै यो चाहिँ सेन्टर भयो अनि यो चाहिँ कस्तो दामी देखिरहेको क्या मान्छेहरू चाहिँ वाइल्ड हुँदो रहेछ शनिबार र आइतबार आयो भने त झन् लास्टै हुन्छ होला है मान्छेहरू म त त्यो जम के खानेकुरा छ कि यहाँ चाहिँ भ्यू टावर जस्तो रहेछ एउटा यहाँबाट चाहिँ खतरा भ्यू देख्छ सबै एकैचोटि है अझै वाइड गऱ्यो भने होइन यसैमा वाइड गरेँ कि वाइडमा त झन् बब्बाल देख्दो रहेछ है ड्रोन भयो भने त खतरा हुने रहेछ क्या ड्रोन नभएर ड्रोन भयो नि के उडाउन त के पाउँला र यहाँ होइन यस्तो छ दामी बिचको सर्कल त्यो घर वाइडमा खतरा छ कसलाई आयो त तिमीलाई मेरो बुढी राम्री बुढी मोटी बुढी बोक्सी बुढी कस्तो तर्साउँछ मलाई यसले रिसाएर हेर त मलाई यहाँ त बोक्सी मोटी रिसाएको एक्सप्रेसन क्या तिमीलाई यस्तो भने दिन्छ नि तिमीले मोटी पैसी पैसी बेबी हजुर मोटी आलु उतै हान्दै खोला हेर्नु क्या दामी मजाले फुलाएर यहाँ माछाहरू रहेछ हो कति धेरै माछा यार अहिलेभन्दा क्लियर देखा है तातोमा कलरफुल है खानेकुरो खुवाउन मिले पो है मिठो हुन्छ होला त यो माछाहरू खान पायो भने यस्तो मान्छेले माछा पाल्ने चाहिँ पापै लाग्छ पाप कति धेरै आएको यार उताको कस्तो ज्याङ है कसले खुवाउँछ होला यिनीहरूलाई यहाँ केही काम गर्नेहरूले त खुवाउँछ होला नि होइन ओ आइज है आइज कति ठुलो है यसको मुख आमामामा जुङ्गे माछा हो कि हावा बेबी यिनीहरू जुङ्गे माछा त मिठो हुन्छ नि है ओ कति ठुलो हेर त यो कलरफुल आमामामा आयो कति धेरै यहाँ हावातिर मैले खानु दिन्छ भनेर होला है यो त कस्तो रातो के कस्तो हावा चल्यो यार शीतल हावा चलेको के यहाँ यता त घुम्ने ठाउँहरू धेरै रहेछ बेबी यहाँ जस्तो छ इचीको फार्म आऊ त अब इचीको फार्म आऊ है इचीको फार्म चाहिँ छैन त्यही पनि इचीको फार्म छ है भन्दै फकाउँदै लानु पऱ्यो नि त हिँड्दै मान्दैन यहाँ आउनु यहाँ माथि राम्रो छ कि आऊ छिटो आऊ के गर्नु यस्तै छ गाह्रो छ नि घुमाउनलाई छिटो आऊ न ए बाउला नि आऊ भने छिटो एक्लै नाचिरह बनाउनु त अनि मैले रोके खा र तिमीलाई टिकटक बनाऊ न मैले रोके खा नौटङ्की अघि तल देखेको त्यसको मिनी भर्जन खतरा दामी बनाएर राखेको छ धेरै पछि हाम्रो देशको नेसनल फ्लावर देख्न पाइयो लालीगुराँस जापानको रोडमा हाम्रो आजको लन्च सलाद आइपुग्यो यहाँ छ म्याडम अझै आउँदैछ बाँकी छ खानु हाम्रो लन्च चाहिँ आइपुगिसकेको छ पोर्क सी फुड भात लेट्स इट बेब लेट्स इट फास्ट इट हाम्रो चाहिँ यहाँ अब हल्का खानपिन फेरि चेस गरेर भुइँमा राखे भनेपछि खाए फाइनली आज हाम्रो घुमघाम चाहिँ सकियो हामी घर आइसक्यौँ अलिअलि सपिङ पनि गऱ्यो बाटोमा खानपिन गऱ्यो रमाइलो भयो
एकदम टाढाको ठाउँ गइयो होइन धेरै पैसा सकाएर हेर्ने कुरो चाहिँ खासै थिएन है घरबाट टाढा खायो भने चाहिँ नगएको खासै त्यो फ्लावरमा चाहिँ हेर्दैछ त्यति हेर्नलाई हामी लगभग 1 घन्टा 40-45 मिनटको बाटो गयौँ जानलाई आउनलाई गरेर त्यत्रो टाइम लाग्यो आजको भ्लग चाहिँ यहीँ फिनिस हुन्छ बाई बाई